नमस्कार, स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम न्यूज एन्ड भ्यूजमा। आज हामी निरन्तर रूपमा यो विशेष प्रस्तुतिमा रहिरहेका छौँ। आज प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिँदै हुनुहुन्छ। विश्वासको मतको प्रक्रिया यति बेला जारी रहेको अवस्था रहेको छ भनेदेखि अहिलेभन्दा केही बेर अगाडिसम्ममा पनि विभिन्न राजनैतिक दलबाट नेतृत्व गर्नुहुने विभिन्न सांसदहरूले विभिन्न माओवादी केन्द्रबाट पुष्पकमल दाहालदेखि लिएर यतातिर प्रदीप ग्यावालीदेखि लिएर विभिन्न सांसदहरूले चाहिँ आफ्नो राय दिइसक्नु भए पश्चात प्रधानमन्त्री शेरबहादुर देउवाले पनि उठेका प्रश्नहरूको जवाफ दिनु भइसकेको अवस्था रहेको छ। अहिलेसम्मको अपडेटलाई यदि हामी हेर्ने हो भनेदेखि अब भनेदेखि त्यहाँ मतदानको प्रक्रिया चाहिँ सुरु हुन लागिसकेको छ, जसको हामीले यहाँलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। फेरि पनि यहाँको ध्यान हामी संसद भवनतर्फ नै आकर्षित गर्दैछौँ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यति बेला हामी संसद भवन नयाँ बानेश्वरको यो दृश्यहरू प्रसारण गरिरहेका छौँ यहाँहरूमाझ। यति बेला प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्रीको लागि विश्वासको मत लिने प्रक्रिया सुरु भइसकेको छ र अहिले भनेदेखि प्रक्रिया जारी रहँदाखेरि मतदान प्रक्रिया भने अगाडि बढ्न लागेको भनेर जानकारीहरू हामीले प्राप्त गरिरहेका छौँ। सभामुखलाई तपाईँ देखिरहनु भएको छ भने पूर्व प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पनि यति बेला संसद भवन पुगिसक्नु भएको दृश्यहरू हामीले पनि कैद गरेका छौँ, जुन यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत हामीले निरन्तर रूपमा प्रसारण गरिरहेका छौँ। र आज पनि प्रक्रियाको सुरुवातको दौरानमा प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत माग्नु भएको थियो संसद समक्ष भनेदेखि त्यसको सिलसिलालाई अगाडि बढाउँदै विभिन्न राजनैतिक दलहरूबाट विभिन्न व्यक्तित्वहरूबाट चाहिँ आफ्नो मन्तव्य पनि राख्ने क्रम रहेको थियो र सरकार समक्ष प्रश्नहरू पनि तेर्सिएको अवस्था रहेको थियो। यति बेला मतदान प्रक्रिया सुरु भइसकेको छ। यो संसद भवनको दृश्यहरू हामी देखिरहेका छौँ। पुष्पकमल दाहाललाई पनि तपाईँले देखिरहनु भएको छ आफ्नो टेलिभिजन स्क्रिनमा। भनेदेखि एउटा रोचक प्रसङ्ग भने जसपाबाट एउटा किसिमको चाहिँ फ्याक्सन अगाडि आएको थियो महन्त र त्यस्तै गरेर राजेन्द्र महतोको फ्याक्सन रहेको थियो। केपी शर्मा ओली पनि यति बेला चाहिँ पुगिसक्नु भएको छ। शेरबहादुर देउवालाई यो निकै नै रोचक दृश्य हामीले चाहिँ यहाँहरूमाझ प्रसारण गरिरहेका छौँ। उहाँले सम्भवतः बधाई दिनुभएको छ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई। निकै नै रोचक दृश्य रहेको थियो यो। र अहिले हामी निरन्तर रूपमा यहाँहरूको माझ प्रतिनिधि सभा बैठक नयाँ बानेश्वरबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। सम्भवतः आज हामीले निकै बेर यो त्यहाँका सम्पूर्ण दृश्यहरूलाई हामीले यहाँहरूमाझ जस्ताको तस्तै रूपमा प्रसारण गरिरहेका छौँ। यसै कारणले गर्दाखेरि आज न्युज एन्ड भ्यूज पनि हामीले केन्द्रित बनिरहेका छौँ, संसद भवनमा नै केन्द्रित बनिरहेका छौँ। दर्शकवृन्द, यो निरन्तर रूपमा हामीले यहाँहरूमाझ यो ताजा दृश्यहरू प्रसारण गरिरहेका छौँ। र प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत मागिसके पश्चात माओवादी केन्द्रबाट पुष्पकमल दाहालले, त्यस्तै गरेर नेपाली कङ्ग्रेसका तर्फबाट मिनेन्द्र रिजालले, जसपाबाट महन्त ठाकुर, त्यस्तै गरेर डाक्टर बाबुराम भट्टराईले, नेमकिपाबाट राप्रपाबाट राजेन्द्र लिङदेनले पनि आफ्नो भनाइहरू राख्नु भएको थियो। र त्यस्तै गरेर आगामी सरकारका चुनौतीहरू र आगामी सरकारको नेतृत्वको लागि आगामी सरकारले चाल्नुपर्ने कदमहरू, शेरबहादुर देउवा सरकारले चाल्नुपर्ने कदमहरूको विषयमा पनि त्यहाँ कुराहरू उठिएको थियो। र त्यसै विषयलाई फेरि सम्बोधन गर्नुभएको थियो प्रधानमन्त्री शेरबहादुर देउवाले। दर्शकवृन्द, हामी देखिरहेका छौँ पुष्पकमल दाहाल, उपेन्द्र यादवलाई हामीले देखिरहेका छौँ। यति बेला जसपा जसरी चाहिँ अघि पनि हामीले यहाँलाई उत्तरतर्फको ढोका, दक्षिणतर्फको मूल ढोका साथै पश्चिमतर्फ रहेको लोत्से हल पश्चिम ढोका बन्द गर्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको संविधानको धारा 76 को उपधारा 6 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यस प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला।
प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावली दस्तखत महलमा दस्तखत गर्नुहोला। प्रस्तावको पक्ष वा विपक्षमा नरही मत दिन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला र कोभिड-19 को संक्रमित मान्य सदस्यहरूले लोत्से हलमा छुट्टै रूपमा राखिएको हुन्छ र हुन्न र मत दिन्न भन्ने वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला। मान्य सदस्यहरू प्रस्तावको पक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको मान्य सदस्यहरू प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुखको आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। मान्य सदस्यहरू प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। मान्य सदस्यहरू प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने सदस्यहरू सभामुख आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। मान्य सदस्यहरू प्रस्तावको पक्ष वा विपक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने मान्य सदस्यहरू अर्थात् मत दिन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू सभामुख आसनको पछाडि रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। मान्य सदस्यहरू कोभिड-19 को संक्रमित मान्य सदस्यहरूले लोत्से हलमा छुट्टै रूपमा राखिएको हुन्छ हुन्न र मत दिन्न भन्ने वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोस्। यो के गर्नु पर्यो? हेलो सच्याउनुको लागि यति बेला मतदान प्रक्रिया सुरु भइसकेको छ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ आफ्नो टेलिभिजन स्क्रिनमा यति बेला सभामुख सिटको दायाँ र बायाँ छुट्याइएको अवस्था रहेको छ। पक्षमा दायाँ र त्यस्तै गरेर विपक्षमा बायाँतर्फको हलको लागि प्रवेश गर्न हुनको लागि र मतदान हुनको लागि आग्रह गर्नुभएको छ। सभामुखले भनेदेखि यति बेला हामी यहाँहरूलाई यो प्रत्यक्ष रूपमा
जोडिरहेका छौँ कुन रूपमा आउँछ प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लगभग पाउने निश्चित भइसकेको अवस्था रहेको छ भनेदेखि यतातिर एमालेको कुरा गर्ने हो भने एमालेलाई एउटा प्रमुख फ्याक्टरको रूपमा हेरिरहँदाखेरि यो पक्ष र विपक्षको कुराहरू गरिरहँदाखेरि माधवकुमार नेपाल भित्रै पनि माधवकुमार नेपाल पक्ष समूहभित्रै पनि दुई धार देखिएको अवस्था रहेको छ भनेदेखि नेकपा एमालेका वरिष्ठ नेता माधवकुमार नेपालले भनेदेखि यति बेला पक्षमा मत दिने बुझिएको छ भनेदेखि त्यस्तै गरेर माधव कुमार नेपाललाई नै साथ दिने एउटा तबकाका नेताहरू अझ भन्नुपर्दाखेरि योगेश भट्टराई दीपक प्रकाश भट्ट सपट रावलदेखि लिएर सोमप्रसाद पाण्डे नारायण खतिवडा लगायतले भनेदेखि चाहिँ तटस्थ रहने सङ्केत यति बेला चाहिँ गरिसकेको अवस्था रहेको छ र उहाँहरूको बुझाइलाई हेर्ने हो भने पनि हामीले संसद जोगाइसक्यौँ अब भने पार्टी जोगाउनेतर्फ लाग्छौँ भनेर चाहिँ उहाँहरूको अभिव्यक्ति आएको अवस्था रहेको छ र अहिले जसपाबाट जसरी चाहिँ महन्त ठाकुर समूहले पक्षमा मतदान गर्ने अवस्था सृजना भएको छ यसलाई हेर्ने हो भने पनि बहुमत पुर्याउनको लागि कुनै पनि किसिमको चाहिँ गाह्रो नहुने भन्ने सङ्केतहरू पनि भएको कारणले गर्दाखेरि पनि एमालेको त्यो फ्याक्सनले नदिएको भन्ने कुराहरू आइरहेको छ। दर्शकवृन्द हामी निरन्तर रूपमा यहाँहरूलाई यो प्रत्यक्ष प्रसारण मार्फत यति बेला संसद भवनको यी दृश्यहरू यहाँहरूमाझ प्रसारण गरिरहेका छौँ र त्यस्तै गरेर निरन्तर रूपमा आज हामीले दिनभरि नै यसै विषयमा नै यहाँहरूमाझ प्रत्यक्ष प्रसारणको मार्फतबाट यहाँहरूलाई हामीले यो प्रत्यक्ष प्रसारणको सिलसिलाबाट आज संसद प्रतिनिधि सभामा भइरहेको यो प्रधानमन्त्री शेरबहादुर देउवाको विश्वासको मत लिने प्रक्रियालाई निरन्तर रूपमा चाहिँ प्रत्यक्ष प्रसारणको माध्यमबाट यहाँहरूमाझ हामीले प्रसारण गरिरहेका छौँ। यदि जनता समाजवादीको कुरा गर्ने हो भने जसपाको कुरा गर्ने हो भनेदेखि अध्यक्ष महन्त ठाकुर पक्षले पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने भएको छ र उसले आजको सम्बोधनको दौरानमा पनि आफ्ना मागहरूको विषयमा कुरा उठाएको थियो र त्यसै बमोजिम नै शेरबहादुर देउवालाई चाहिँ विश्वासको मत दिने भन्ने किसिमका चाहिँ कुराहरू उसले गरेको अवस्था रहेको छ भनेदेखि ठाकुर पक्षले पनि विश्वासको मत दिने भएपछि अब लगभग जसपाका चाहिँ 32 सांसदकै मत यति बेला चाहिँ शेरबहादुर देउवाले पाउने पनि निश्चित भइसकेको अवस्था रहेको छ। तपाईँ देखिरहनु भएको छ बाबुराम भट्टराई पम्फा भुषाल संवाद गरिरहनु भएको छ। सम्भवतः प्रधानमन्त्री शेरबहादुर देउवा निकै नै छटपट हातमा यति बेला चाहिँ हुनुहुन्छ विश्वासको मत पाउने विषयलाई लिएर। यदि राप्रपाको कुरा गर्ने हो भनेदेखि राप्रपा पनि तटस्थ बसेको अवस्था रहेको छ। उसले कसैलाई पनि पक्षमा पनि र त्यस्तै गरेर विपक्षमा पनि मतदान नगर्ने भएको छ। यदि राप्रपाको हकमा हामीले चाहिँ कुराकानी गर्ने हो भनेदेखि र आजको यस मतदान प्रक्रियाको दौरानमा जसरी चाहिँ सांसदहरूले आफ्नो धारणा राखेका थिए र सांसदहरूको धारणा राखिसके पश्चात प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो भनाइ पुनः एकपटक चाहिँ दोहोऱ्याउनु भएको थियो। अझ भन्नुपर्दाखेरि त्यहाँ उठेका प्रश्नहरूलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पहिलो प्राथमिकता भनेको खोप नै रहेको र दोस्रो प्राथमिकतालाई पनि आफूले खोप नै राखेको र तेस्रो प्राथमिकतालाई पनि खोपै राखेको, अर्थात् खोप ल्याउनु अझ भन्नुपर्दाखेरि समस्त नेपाली जनरलले चाहिँ खोप लगाउनुपर्छ भन्ने आफ्नो मूल पहिलो प्राथमिकता भएको पनि उहाँले चाहिँ जानकारी गराउनु भएको थियो। तपाईँ देखिरहनु भएको छ प्रदीप ग्यावाली शेरबहादुर देउवा प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि हामीले देखिरहेका छौँ। हामीले केही बेर अगाडि पनि एउटा निकै रोचक दृश्य यहाँहरूमाझ चाहिँ प्रस्तुत गरेका थियौँ जसरी चाहिँ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा बीच जस्तो किसिमको चाहिँ संवाद भएको थियो जसरी चाहिँ उहाँहरूले एकीले अर्कालाई हात मिलाएर सम्भवतः केपी शर्मा ओलीले बधाई दिनुभएको छ शेरबहादुर देउवालाई। यद्यपि हामीले उहाँहरू बीचको संवाद भने सुन्न सकेको अवस्था रहेको थिएन तर उहाँहरूको जुन भावभङ्गीमा उहाँहरू प्रस्तुत हुनुभएको थियो त्यसले पनि सम्भवतः बधाई दिएको भन्ने किसिमका चाहिँ हामीले आकलन गर्न सक्ने अवस्था भने अवश्य पनि रहन्छ। दर्शक आज हामी यही विशेष कारणको कारणले गर्दाखेरि विशेष कारणवश आज हामीले न्युज एन्ड भ्युज यहाँहरूमाझ प्रसारण गर्न सकिरहेका छैनौँ र आजको यस
सन्दर्भलाई, यो वर्तमान राजनैतिक परिदृश्यलाई, वर्तमान राजनैतिक परिघटनालाई लिएर सम्भवतः हामी भोलि यहाँहरूबाट यहाँहरूको विचार पनि हामी लिने प्रयत्न गर्ने नै छौँ। अबको सम्भवतः केही बेरमा नै यो मतदान प्रक्रिया अन्त्य हुन्छ र त्यस लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवाको पक्षमा कति मत र त्यस्तै गरेर विपक्षमा कति मत खस्यो भन्ने पनि हामीले जानकारी प्राप्त गर्ने नै छौँ। निरन्तर रूपमा हामी यहाँहरूमाझ संसद भवनबाट यी दृश्यहरू प्रसारण गरिरहेका छौँ, प्रस्तुत गरिरहेका छौँ। यदि आजको कुरा नै हामीले चाहिँ गर्ने हो भने पनि विभिन्न राजनैतिक दलका विभिन्न नेताहरूबाट विभिन्न किसिमका चाहिँ प्रतिक्रियाहरू पनि यदि दिनभरिकै कुरा गर्ने हो भने पनि आइ नै रहेका थिए। कांग्रेस सत्तापक्षमा र एमाले सांसद प्रतिपक्षमा पुगेपछि माओवादी सांसदले पनि विभिन्न किसिमहरूबाट चाहिँ टीका टिप्पणीहरू गरेको पनि अवस्था हामीले सुनेका थियौँ, देख्यौँ पनि। निकै नै रोचक र खोचक किसिमबाट चाहिँ आज हाम्रा सांसदहरू प्रस्तुत हुनुभएको अवस्था रहेको थियो। भनेदेखि भीम रावल, जसलाई चाहिँ मुख्य पात्रको रूपमा हेरिएको थियो, मुख्य पात्रको रूपमा लिइन्थ्यो माधव पक्षबाट, एमालेको माधव पक्षबाट, जसलाई चाहिँ एकताको सूत्र बाँध्ने कसैको रूपमा पनि हेरिएको अवस्था रहेको थियो। उहाँले भनेदेखि आज राजीनामा दिनुभएको अवस्था रहेको छ, आफ्नो सांसद पदबाट राजीनामा दिनुभएको अवस्था रहेको छ र राजीनामा नदिनको लागि सुरेन्द्र पाण्डे लगायतका सांसदहरूले आग्रह गरे तापनि उहाँले कसैको पनि आग्रह नसुनिकन उहाँले राजीनामा दिनुभएको अवस्था रहेको छ दर्शकवृन्द। र त्यस्तै गरेर एमालेको त्यो एउटा खटकबाट माधव कुमार नेपाललाई साथ दिनुहुने एउटा पंक्ति यति बेला तटस्थ बसेको छ र यो तटस्थ बस्नु भनेको पार्टी मिलानको लागि, पार्टी एकता। जसरी चाहिँ आज व्हिप जारी भएको थियो एमालेबाट पनि व्हिपै भनेर भन्नुपर्छ, यद्यपि यो विषयलाई लिएर चाहिँ व्हिप लागू हुँदैन भनेर सर्वोच्चले व्याख्या गरिसके तापनि आज एमालेबाट चाहिँ ती व्यक्ति जसले, ती नेता जसले, ती सांसद जसले शेरबहादुर देउवालाई को पक्षमा मत दिन्छ ऊ पार्टीमा नरहने सङ्केत गरिरहँदाखेरि त्यो एउटा तबकाले तटस्थता प्रस्तुत गरेको अवस्था रहेको छ दर्शकवृन्द। हामी निरन्तर रूपमा यहाँहरूमाझ हामी प्रत्यक्ष प्रसारणको सिलसिलामा जोडिरहेका छौँ। यी दृश्यहरू प्रतिनिधि सभा बैठक बानेश्वरबाट प्रत्यक्ष रूपमा हामीले यहाँहरूमाझ प्रसारण गरिरहेका छौँ। जनार्दन शर्मा, डाक्टर बाबुराम भट्टराई, मिनेन्द्र रिजाल, वर्षमान पुन, पुष्पा भुषाल लगायतका सांसदहरूलाई एक आपसमा वार्तालाप गरिरहेको, भलाकुसारी गरिरहेको दृश्यहरू हामीले यहाँहरूमाझ प्रसारण गरिरहेका छौँ। निरन्तर रूपमा हामीले प्रत्यक्ष प्रसारणको मार्फतबाट यहाँहरूमाझ यो संसद भवनका ताजा गतिविधिलाई यहाँहरूमाझ प्रसारण गरिरहेका छौँ। त्यस्तै गरेर आज बोल्ने क्रमलाई नै हेर्ने हो भनेदेखि पनि राष्ट्रिय जनमोर्चाकै सांसद दुर्गा पौडेलले पनि केपी ओलीले लोभ गर्दाखेरि यो दुर्घटना भएको हो र जसरी चाहिँ मेजोरिटी गभर्मेन्टको रूपमा चाहिँ हेरिएको अवस्था रहेको थियो त्यो छिन्न भिन्न भएको भन्ने किसिमका चाहिँ अभिव्यक्तिहरू पनि दिनुभएको थियो। त्यस्तै गरेर दर्शकवृन्द आफ्ना भनाइहरू, आफ्नो मन्तव्य राख्ने क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि आफ्नो अभिव्यक्ति राख्नुभएको थियो र त्यस क्रममा आगोसँग खेल्नु राम्रो होइन भन्ने किसिमको
चेतावनीयुक्त भाषा पनि उहाँले प्रयोग गर्दै केपी शर्मा ओलीप्रति लक्षित गर्नुभएको थियो र माओवादी आन्दोलनलाई केही होइन भन्ने नसोच्न उहाँले चाहिँ चेतावनी पनि दिनुभएको थियो। त्यस्तै गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीतर्फ नै सङ्केत गर्दै उनले माओवादी आन्दोलन विभाजित भएको छ, यसलाई मिचिदिए हुन्छ भन्ने ठानेको भए यति विघ्न हलुका गरी नसोच्न हुनको लागि पनि उहाँले आग्रह गर्नुभएको अवस्था रहेको थियो। हामीले उहाँको मन्तव्यबाट पनि ती विचारहरू सुन्न सक्यौँ। सोसँगै उहाँले आगोसँग खेल्ने कुरा राम्रो होइन, कति राम्रोसँग यो आगोलाई एनर्जीमा रूपान्तरणतिर ल्याइएको छ, यसलाई हेप्न थाल्नुभयो भने फेरि आगो फेरि सल्किन सक्छ, त्यतातिर चाहिँ नजाउँ भन्ने किसिमका अभिव्यक्ति राख्नु भएको थियो। र व्यक्तिगत अहङ्कार, व्यक्तिगत दम्भ केही कारणले गर्दाखेरि आज यो अवस्थासम्म आइपुगेको हो। प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री केपी ओलीकै व्यक्तिगत अहङ्कार र दम्भ त्याग्न हुनको लागि पनि उहाँले आग्रह गर्नुभएको थियो। दर्शकवृन्द, हामी निरन्तर रूपमा यहाँहरूमा आज यी प्रतिनिधि सभा बैठक, नयाँ बानेश्वर प्रतिनिधि सभा बैठकमा यति बेला नेपाली कङ्ग्रेसका सभापति, अझ भन्नुपर्दाखेरि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने प्रक्रिया जारी रहेको थियो। विश्वासको मत लिनको लागि यति बेला पक्ष र विपक्षमा मतदानहरू भइरहेका छन्। यसैको ताजा अपडेट यहाँहरूमा आज हामी प्रसारण गरिरहेका छौँ र निरन्तर रूपमा यसको सिलसिला जारी नै रहनेछ। एक सय छत्तीस पुग्नुपर्ने अवस्था रहन्छ, त्यो पुग्न सकिन्छ, बहुमत प्राप्त हुन्छ भन्ने लागेर पनि हुनुपर्छ। एमालेको एउटा फ्याक्सन, माधवकुमार नेपाल पक्षका केही नेता, केही सांसदहरू यति बेला तटस्थ बसेका छन् र यो चाहिँ संसद जोगाउनको लागि एउटा कोर्स समाप्त भयो। अब एमाले पार्टी जोगाउनको लागि चाहिँ हामीहरू अगाडि बढ्छौँ भन्ने किसिमको सङ्केत उहाँहरूले चाहिँ दिनुभएको छ। अघि पनि यहाँहरूलाई निवेदन गरेँ, प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पहिलो, दोस्रो र तेस्रो प्राथमिकताको रूपमा खोपलाई नै राख्नु भएको छ। कोरोनाको कारणले गर्दाखेरि आक्रान्त बनेको जनजीवन, त्यसमा आम सर्वसाधारणले खोजिरहेको खोप नै रहेको छ। त्यो खोप प्राप्त भयो भनेदेखि धेरै हदसम्म चाहिँ हामीले यो कोरोना महामारी विरुद्ध लड्न सक्छौँ भन्ने बुझाइका कारण, भन्ने चासोका कारण यति बेला प्रधानमन्त्री स्वयंले पनि खोपलाई 1, 2, 3 पहिलो, दोस्रो र तेस्रो प्राथमिकतामा राख्नु भएको अवस्था रहेको छ। यो विश्वासको मत प्राप्त गरिसके पश्चात गर्नु 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुँदा पनि आज यति छिट्टै विश्वासको मत लिँदाखेरि पनि यसलाई चाहिँ विभिन्न तहबाट शङ्काको दृष्टिले पनि हेरिएको छ। 30 दिनसम्म किन कुरेन भन्ने किसिमका चाहिँ अभिव्यक्ति, भन्ने किसिमका टिप्पणीहरू पनि यति बेला चाहिँ आइरहेका छन्। यद्यपि यो राजनैतिक कोर्सलाई एउटा फास्ट ट्र्याकमा अगाडि बढाउनको लागि, राजनैतिक कोर्सलाई एउटा सही दिशा मार्ग निर्दिष्ट गर्नको लागि पनि सम्भवतः यो एउटा राम्रो पहल कदमीको रूपमा पनि छ भनेर पनि व्याख्या गरिएको छ। समय खेर नफालिकन यसरी चाहिँ विश्वासको मत लिएको अवस्था रहेको छ।
र आजको अभिव्यक्ति दिने क्रममा जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि आफ्नो पार्टीभित्रको तिक्तताको कारणले गर्दा, आफ्नो पार्टीभित्र देखिएको विवादको कारणले गर्दाखेरि पनि धेरै हदसम्म चाहिँ देश अनिर्णयको बन्दीतर्फ गएको, देशमा सङ्कट आइलागेको बताएका छन्। यदि सम्भवतः त्यो विगतमा नै एकजिक्का भएर आएको भएदेखि जनता समाजवादी पार्टी आफैले पनि निकास दिन सक्थ्यो, एक आपसमा झगडा गर्न थाल्यौँ भन्ने किसिमका चाहिँ अभिव्यक्ति उहाँले दिनुभएको अवस्था रहेको छ। र अहिले भनेदेखि ती बिच्किएर जाने साथीहरू घर फर्किएको र मुलुकलाई सही दिशामा अगाडि बढाउनको लागि ठिक ठाउँमा आउनु भएको भन्ने सङ्केत पनि उहाँले आफ्नो अभिव्यक्तिको क्रममा चाहिँ दिनुभएको थियो, आफ्नो अभिव्यक्ति मार्फत चाहिँ राख्नु भएको थियो। त्यस्तै गरेर उहाँले डाक्टर भट्टराईले प्रतिगमनकारीको खड्ग प्रहारबाट मूर्छित बनेको प्रतिनिधि सभा र मूर्छित बनेका सांसदहरू फेरि बिउतिएको भन्ने तर्क पनि गर्नुभएको अवस्था रहेको थियो। र त्यस्तै गरेर उहाँले सर्वोच्च अदालत, नागरिक समाज, मिडिया सबैलाई नै धन्यवाद पनि दिनुभएको छ मुलुकलाई एउटा ट्र्याकमा ल्याउने प्रयासको लागि। अब यो सँगै एउटा चुनौती त शेरबहादुर देउवा पक्षको लागि, शेरबहादुर देउवा सरकारको लागि सकिएको छ। विश्वासको मत पाउने हो कि होइन, यो चाहिँ 30 दिनमा नै यो सरकार चाहिँ फेरि चिप्लिने पो हो कि भन्ने किसिमका चाहिँ आशंकाहरूको बिचमा आज यसरी विश्वासको मतको लागि मतदान प्रक्रिया अगाडि बढिरहेको छ। अब धेरै हदसम्म भन्नुपर्छ हामीले विश्वासको मत प्राप्त गर्ने निश्चित बनिसकेको अवस्था रहेको छ। यद्यपि सरकारको काम कारबाहीको लागि भने आउने दिनहरू थप चुनौतीपूर्ण हुनेमा दुविधा भनेदेखि चाहिँ रहेको छैन। अझ त्यसमध्येमा पनि नेपाली कङ्ग्रेस आफ्नै महाधिवेशनको सङ्घारमा पनि रहिरहेको छ। त्यस्तै कुरा गर्नुपर्दाखेरि चाहिँ केही समयको अन्तरालपछि एउटा फेरि पनि मुलुकलाई चाहिँ नयाँ सिराबाट अगाडि बढाउनको लागि एउटा निर्वाचनको माहौल तयार हुँदैछ। त्योदेखि बाहेक आएर कोरोना महामारीको चुनौती त छँदैछ। अब केपी ओलीलाई जसरी जुन हिसाबबाट बाहिर बसेर धारे हात लगाइएको अवस्था रहेको थियो, हरेक काममा शङ्का गरिएको अवस्था रहेको थियो, धेरै हदसम्म निवर्तमान प्रधानमन्त्रीले त्यो स्पेस दिएको पनि अवस्था रहेको थियो। अब आफै यसरी चाहिँ ग्रासरुटमा आएर काम गर्नु पर्दाखेरि यी तमाम चुनौतीका बीच संसदप्रति, सांसदप्रति, नेताप्रति, मन्त्रीप्रति, आम सर्वसाधारणको एउटा किसिमको वितृष्णा जागृत भइरहेको यो अवस्थामा चुनावको लागि अगाडि बढ्नुपर्ने यो माहौलमा कोरोनाको कारणले गर्दाखेरि जनजीवन आक्रान्त बनिरहेको, अर्थतन्त्र खस्कदै गइरहेको यो धरापको अवस्थामा अब नेपाली कङ्ग्रेसले आफूलाई कसरी परिपक्वता देखाउँदै अगाडि बढ्छ भन्ने पनि एउटा चुनौती भने अवश्य पनि थपिएको छ। जसपाको फ्र्याक्सनलाई मन्त्रीमण्डलमा कसरी अटाउला, यतातिर माओवादी केन्द्रको त्यो फ्याक्सनलाई कसरी अटाउला, आफू भित्रैका विभिन्न गुट उपगुट कङ्ग्रेसभित्र पनि देखिएको छ। ती कुरा ती गुट उपगुटको मन राख्दै सरकार सञ्चालनको लागि, आम नेपाली सर्वसाधारणको लागि, नेपाली जनताको लागि नेपाली कङ्ग्रेसले फेरि एकपटक दरिलो गरेर खुट्टा कसरी कमाउँछ अथवा कसरी चाहिँ उसले दरिलो गरेर चाहिँ आफ्नो खुट्टा राख्छ भनेर पनि हेर्नुपर्ने बेला भने अवश्य पनि भइसकेको छ। सम्भवतः ती विषयमा ती चुनौतीहरूलाई सामना गर्नको लागि ऊ तयार भएर बसेको छ। सम्भवतः मतदान प्रक्रिया सकिएको हुनुपर्छ। हामी यहाँको ध्यान अब सिधा संसद भवनतर्फ आकृष्ट गर्दैछौँ।
यति बेला मतगणना कार्य अगाडि बढेको छ दर्शकवृन्द। मतदान प्रक्रिया भर्खरै मात्रै सकिएको छ। हामी देखिरहेका छौँ यति बेला मतगणना प्रक्रिया भइरहेको छ। 136 सांसदको बहुमत आवश्यक पर्ने रहन्छ भनेदेखि पक्षमा कति, विपक्षमा कति र तटस्थ कति बस्छन्, अबको केही बेरमा नै यो दर्शकवृन्दहरूलाई हामी जानकारी गराइहालौँ। यति बेला कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने क्रममा ओली पक्षका 4 सांसदले फ्लोर क्रस गरेको समाचार पनि यति बेला बाहिर आएको छ। त्यसमा 4 जना सांसदहरूमा धनबहादुर बुढा, गोपाल बम, किशन श्रेष्ठ र प्रेम आलेले देउवालाई विश्वासको मत दिएको भनेर जानकारीहरू पनि आइरहेका छन् दर्शकवृन्द। यस्ता समाचारहरू यति बेला चाहिँ हामीले पाइरहेका छौँ। विभिन्न स्रोतहरू हामीले परिचालन गरेर विभिन्न हामीले निरन्तर रूपमा यहाँलाई पछिल्लो ताजा अपडेटहरू प्रसारण गरि नै रहेका छौँ। 4 जना सांसदहरूले फ्लोर क्रस गरे भन्ने कुराहरू अगाडि आइरहेको छ। केपी ओली पक्षका प्रेम आलेले पनि फ्लोर क्रस भएको कुराहरू आइरहेका छन्। सम्भवतः अबको केही बेरमा नै यसको नतिजा अगाडि आउनेछ। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालको पक्षमा विश्वासको मतको पक्षमा कति मत, विपक्षमा कति मत र तटस्थ कति रहे भन्ने विषयमा हामीले पनि यहाँहरूमाझ जानकारी दिने प्रयास गरिरहेका छौँ। यो निरन्तर रूपमा चाहिँ हामीले यो संसद भवनबाट यहाँलाई यो प्रत्यक्ष प्रसारणको सिलसिला मार्फत यहाँहरूमाझ हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। र गगन थापा देख्न सक्नुहुन्छ, युवा नेता सांसद गगन थापा। उहाँ पोखरामा हुनुहुन्थ्यो र आजकै लागे भनेर उहाँ हेलिकप्टरबाट काठमाडौँ आउनु भएको भनेर पनि समाचारहरू प्राप्त भइरहेका छन्। र आजको विश्वासको मत लिने प्रक्रिया अघि बढिरहँदाखेरि मिनेन्द्र रिजाल, नेपाली कांग्रेसबाट सांसद मिनेन्द्र रिजालले पनि ग्रिकको पौराणिक कथाको उदाहरण चाहिँ उहाँले प्रस्तुत गर्नुभएको अवस्था रहेको थियो।
र उहाँले पनि त्यसरी नै जसले चाहिँ त्यो ग्रिकको पौराणिक कथाको दृष्टान्त दिँदै केपी शर्मा ओली पनि त्यसको पात्र चाहिँ गरेर चाहिँ उड्न खोजेको र त्यो सूर्यको तापको कारणले गर्दाखेरि चाहिँ जसरी आफू तल झर्नको लागि बाध्य हुन्छ त्यस्तै किसिमको भयो भन्ने किसिमका चाहिँ मन्तव्य पनि दिनुभएको थियो। उहाँले चाहिँ त्यो कथाको माध्यमबाट निवर्तमान प्रधानमन्त्री तर्फ उहाँको भनाइहरू लक्षित रहेको थियो र यसै सिलसिलामा विभिन्न दलका विभिन्न सांसदहरूबाट पनि आफ्नो आफ्नो भनाइहरू सार्वजनिक भएको थियो। हामीले यहाँहरूलाई त्यो प्रसारण गरि नै हाल्यौँ दर्शकवृन्द। सोच्यौँ नि मान्य सदस्यहरू, तपाईहरुमध्ये कसैले आफ्नो मत सच्याउन चाहनुहुन्छ भने मत सच्याउनको लागि 3 मिनेटको समय दिन्छु। सो समयभित्र डायसमा आई आफ्नो मत सच्याउन सक्नुहुनेछ। दर्शकवृन्द, 3 मिनेटको लागि समय छुट्याइएको अवस्था रहेको छ। यति बेला मत गणना पनि भइसकेको छ। यद्यपि कोही सांसदले आफ्नो मत परिवर्तन गर्न चाहन्छन्, सच्याउन चाहन्छन् भने त्यसको लागि चाहिँ 3 मिनेटको समय छुट्याइएको अवस्था रहेको छ। त्यो 3 मिनेटभित्र ती सांसदले गएर चाहिँ मत सच्याउन सक्नेछन्, ड्यासमा गएर मत सच्याउन सक्नेछन्। अबको केही बेरमा नै मत परिणाम अगाडि आउनेछ। धारा 76(5) बमोजिम नियुक्त हुनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले यति बेला विश्वासको मत लिइरहनु भएको छ। हामीले निरन्तर रूपमा 4 बजेदेखि यहाँहरूमाझ संसद भवनबाट प्रत्यक्ष प्रसारणको माध्यमबाट यहाँहरूमाझ प्रसारण गरिरहेका छौँ र त्यसको सिलसिला निरन्तर रूपमा जारी नै रहेको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते पहिलोपटक प्रतिनिधि सभा विघटन गरिसके पश्चात सुरु भएको यो राजनीतिक उतार चढावहरू आज आएर 76 को 5 बमोजिम प्रधानमन्त्रीमा शेरबहादुर देउवा नियुक्त भइसके पश्चात मुलुक अर्को एउटा कोर्समा अगाडि बढेको छ। संविधानको धारा 1, 2, 3 बमोजिम प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेरिसकेका छौँ र केपी शर्मा ओलीको कुरा गर्ने हो भनेदेखि उहाँलाई नेपाली जनताले मेजोरिटी दिएको अवस्था रहेको थियो र 5 वर्ष नै नेपाली जनताको लागि सरकार प्रमुखको रूपमा उहाँ बस्नुहुन्छ र यो सरकार दिगो बन्छ र अब यो संविधानबाट मार्ग निर्दिष्ट भएको यो सरकारमा कुनै पनि किसिमको त्यस्तो खिचातानी हुँदैन र 5 वर्ष आरामपूर्वक नेपाली जनताको लागि काम गर्छन् भन्ने किसिमको विश्वास नेपाली जनताले दिएको थियो। तर जसरी बिचैमा संसद विघटन भएको अवस्था रह्यो त्यसले पुनः एकपटक नेपाली जनतालाई निराश तुल्याएको अवस्था रहेको छ र आज जनताको म्यान्डेट विपरीत जनताको म्यान्डेट रहेको थियो 5 वर्षको लागि स्थायी सरकार, तर जनताको म्यान्डेट बमोजिम नभएर त्यसको विपक्षमा गएर यति बेला चाहिँ हामीले मुलुकको प्रमुख प्रतिपक्षीको रूपमा नेपाली कांग्रेसलाई कुनै बेला हेरिएको थियो। प्रमुख प्रतिपक्षीबाट जसलाई चाहिँ 61 सांसदको सिट संख्या रहेको थियो, उनको नेतृत्वमा यति बेला
सरकार बन्न गइरहेको छ? माननीय सदस्यहरू, बन्द गरिएका सभाका सबै प्रवेशद्वारहरू खोल्न आदेश दिन्छु। माननीय सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। माननीय सदस्यहरू, आजको मतदानमा उपस्थित माननीय सदस्यहरूको सङ्ख्या 249 रहेको छ। सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाले नेपालको संविधानको धारा 76 को उपधारा 6 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 165 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 83 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा 1 मत परेको छ। सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाले नेपालको संविधानको धारा 76 को उपधारा 6 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 165 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब अर्को बैठक 2078 साल साउन 8 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। दर्शकवृन्द, अन्ततः वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्नुभएको अवस्था रहेको छ। भर्खरै मात्र हामीले यहाँलाई प्रत्यक्ष प्रसारणको मार्फतबाट जानकारी पनि गरायौँ र उहाँको आज यदि चाहिँ टोटल सङ्ख्यामा हेर्ने हो भने 249 मत खसेको अवस्था रहेको थियो भनेदेखि पक्षमा विश्वासको मतको पक्षमा प्रधानमन्त्री शेरबहादुर देउवाको पक्षको मतमा 165 मत खसेको थियो भनेदेखि विपक्षमा 83 मत र त्यस्तै गरेर तटस्थमा 1 मत खसेको थियो। यसरी हामीले निरन्तर रूपमा यहाँहरूमाझ आजको यस विश्वासको मत प्रधानमन्त्रीले जसरी चाहिँ माग गर्नुभएको थियो, विश्वासको मतको पक्षमा सांसदहरूले 165 मत खसेको अवस्था रहेको छ र विपक्षीमा 83 मत र त्यस्तै गरेर तटस्थमा 1 मत खसेको छ। यो सँगै शेरबहादुर देउवाले राख्नुभएको प्रस्ताव बहुमतबाट पारित भएको छ र प्रधानमन्त्रीको उहाँको कार्यकाल अब थप अगाडि बढ्ने भन्नेमा आश्वस्तता पनि भइ नै सकेको अवस्था रहेको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दर्शकवृन्द। आज हामी निरन्तर रूपमा यसरी चाहिँ यहाँहरूमाझ प्रतिनिधि सभाको बैठक स्थलबाट हामीले चाहिँ निरन्तर रूपमा चाहिँ यो विश्वासको मतको विषयमा यहाँलाई प्रत्यक्ष जानकारी गरायौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।